गृहमन्त्री रवि लामिछाने विरुद्धको मुद्दामा सर्वोच्चले अन्तरिम आदेश दिएन। अब रवि लामिछानेको सांसद र मन्त्री पद यथावत रहने। गृहमन्त्री रवि लामिछानेले हटाए अगुवा र पछुवा गाडी। विश्वासको मतपछि रेशमको मुद्दा टुङ्ग्याउन पहल गर्ने प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको भनाई। कांग्रेस र एमाले माओवादी गठबन्धन भत्काउन प्रयास नगर्ने। कसैलाई प्रधानमन्त्रीको अफर नगरेको देउवाला भेटेपछि कांग्रेस महामन्त्री विश्वप्रकाश शर्माको दाबी। कांग्रेसले राप्रपालाई प्रधानमन्त्रीको प्रस्ताव नगरेको नेपाली कांग्रेसका प्रमुख सचेतक रमेश लेखकको टिप्पणी। नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवा र नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव नेपालबीच भेटवार्ता। सरकारलाई विश्वासको मत दिन धेरै विश्लेषण गर्नुपर्छ। प्रचण्ड जी प्रति त पोजिटिभ नै छु भन्दै माधव नेपालको टिप्पणी। माधव नेपाल निकट अखिलले प्रचण्डलाई भन्यो एकताको पहल गरिदिनु पर्यो। प्रचण्डलाई विश्वासको मत दिन्छौं शंका नगर्नुहोस् भन्दै जसपाका नेता प्रदीप यादवको भनाई। प्रतिनिधि सभाको पहिलो बैठकमा शीर्ष नेताहरूले सम्बोधन गर्ने। विश्वासको मत प्राप्त गरेसँगै मन्त्री परिषदले पूर्णता पाउने अर्थमन्त्री विष्णु पौडेलको भनाई। गण्डकी प्रदेशको मुख्यमन्त्रीमा एमाले र माओवादीका नेताको मुख्यमन्त्री बन्न दौडधुप। को बन्ला गण्डकी प्रदेशको मुख्यमन्त्री, यसको बारेमा पुरै जानकारी। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले निर्देशन दिए पनि इन्धनको मूल्य अझै घटेन। प्रधानमन्त्रीको निर्देशन अनुसार कहिले घट्छ इन्धनको मूल्य, यसको बारेमा पुरै जानकारी। पोखरा अन्तर्राष्ट्रिय विमानस्थलमा भन्सार कार्यालय स्थापना गर्ने मन्त्री परिषदको निर्णय। पाल्पामा बस दुर्घटना हुँदा ज्यान गुमाउने 6 जनाको परिचय खुल्यो। प्रधानमन्त्री प्रचण्डद्वारा पाल्पा बस दुर्घटनामा ज्यान गुमाएका प्रति श्रद्धाञ्जली व्यक्त। सबै विश्वविद्यालयमा सोभियु निर्वाचनको मिति एकैपटक घोषणा गर्न अनेरा सोभियुको माग। तराईका धेरैजसो जिल्लामा कठ्याङ्ग्रिँदो चिसो। शीतलहर अझै 1-2 दिन लम्बिन सक्ने। विदेशबाट शङ्कास्पद रकम भित्राएको आरोप लागेका पृथ्वीबहादुर शाह पक्राउ। आर्थिक नीति र कूटनीति नजान्नेलाई सरकारले राजदूत बनाएर पठाउने परराष्ट्रविद मधुरमण आचार्यको आरोप। आकर्षक रोजगारीको प्रलोभनमा परि दक्षिण अफ्रिका नजान अनुरोध। बीबीएस चौथो वर्षको उत्तर पुस्तिका हराएको भन्दै त्रिभुवन विश्वविद्यालयले 1 वर्षपछि पुनः परीक्षा लिँदै। नेपालको बिजुली किन्न बङ्गलादेशले खोज्यो भारतको निर्णायक भूमिका। यात्रुबाट जफत भएको 1 करोड मूल्यको मोबाइल लिलामीमा। दादुराले बालकको मृत्यु भएपछि नेपालगञ्जमा खोप लगाउन थालियो। बुटवलमा सामूहिक कुटपिटबाट 1 जनाको मृत्यु। विश्वबाट 2/3 हिम नदी लोप हुने संघारमा। दक्षिण अफ्रिका हुँदै युरोप र अमेरिका जाने बढेपछि दूतावासले गर्यो ट्राभल एडभाइजरी। अमेरिकी पूर्व विदेश मन्त्री हिलारी क्लिन्टनले कोलम्बिया विश्वविद्यालयमा पढाउने। रुसी राष्ट्रपति भ्लादिमिर पुटिनद्वारा 36 घण्टे युद्ध विरामको घोषणा। नेपाल टी20 लिगमा अन्तिम ओभरमा 6 रन बनाउन नसक्दा फार वेस्ट बाहिरियो। प्लेअफ यात्रा रोचक बन्यो। नेपाल टी20 लिगमा जनकपुरले हरायो लुम्बिनीलाई। आहारा पोखरा गोल्ड कपको फाइनल आज हुँदै। उपाधिका लागि सङ्कटा क्लब र अमेरिकी टिम भुटनिज युथ स्पोर्ट्स क्लब बीच प्रतिस्पर्धा हुने। पबजी विश्व च्याम्पियनसिप फाइनलमा नेपालका 2 टिम। र समाचार पार्टी हेल्थ टिप्स अन्तर्गत आज हामी मुटु बचाउने 7 तरिकाको विषयमा जानकारी दिनेछौँ। हामीलाई अन्तिमसम्म हेर्नुहोला। दर्शक महानुभाव नमस्कार। समाचार पार्टी .com को न्युज बुलेटिनमा यहाँलाई हार्दिक स्वागत छ। म प्रहलाद चन्द्र घिमिरे। आज मिति विक्रम सम्म 2079 साल पुसको 23 गते शनिबार इस्वीसम्म सन् 2023 जनवरी 7 तारिक। आज अरनीको स्मृति दिवस। सँगसँगै आज श्री स्वस्तानी व्रतकथा अन्तर्गत दोस्रो दिन छ। हामीले यहाँहरूलाई श्री स्वस्तानी व्रतकथाको अध्यायहरू दैनिक रूपमा बेलुका 8 बजे प्रसारण गर्दै आएका छौँ। श्री स्वस्तानी व्रतकथा पनि हेर्ने प्रयास गर्नुहोला। सदाको चाहिँ आज पनि हामी उपस्थित भएका छौँ। आजका महत्त्वपूर्ण समाचार, ब्रेकिङ न्युज अपडेट लगायत तपाईँलाई काम लाग्ने हेर्नै पर्ने महत्त्वपूर्ण खबरहरू लिएर हामीलाई अन्तिमसम्म हेर्नुहोला। हाम्रो मेहनतका लागि यो भिडियोमा एउटा लाइक अवश्य गर्नुहोला। दर्शक महानुभाव पलपलको न्युज अपडेटका लागि हाम्रो च्यानललाई तपाईँले अहिलेसम्म सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब गर्नुहोस् अनि नजिकै आउने बेल आइकनलाई क्लिक गर्नुहोला। दैनिक रूपमा हेर्नुहुन्छ भने रेगुलर भनेर लेख्नुहोला। आज पहिलोचोटि हो भने फर्स्ट टाइम भनेर लेखिदिनुहोला। देशभित्र हुनुहुन्छ भने आफू रहेको गाउँठाउँ सहर जिल्लाको नाम लेख्नुहोला। विदेशमा हुनुहुन्छ भने कुन देशबाट हेरिरहनु भएको छ त्यो कुरा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। आउनुहोस् दर्शक महानुभाव आजका महत्त्वपूर्ण समाचार सुरु गरौँ। रवि लामिछाने विरुद्धको मुद्दामा सर्वोच्चले अन्तरिम आदेश नदिएको प्रसङ्गबाट। सर्वोच्च अदालतले उपप्रधान एवं गृहमन्त्री रवि लामिछानेको नागरिकताका विषयमा परेको रिटमा अन्तरिम आदेश दिन अस्वीकार गरेको छ। कायम मुकायम प्रधान न्यायाधीश हरिकृष्ण कार्की सहित न्यायाधीशहरू ईश्वर प्रसाद खतिवडा, डाक्टर आनन्द मोहन भट्टराई, अनिल कुमार सिन्हा र प्रकाशमान सिंह राउतको संवैधानिक इजलासले लामिछानेको नागरिकताको विषयमा परेको रिट निवेदनमा अन्तरिम आदेश दिन अस्वीकार गरेको सर्वोच्च अदालतका प्रवक्ता विमल पौडेलले जानकारी दिनुभयो। संवैधानिक इजलासले गृहमन्त्री रवि लामिछानेको सांसद योग्यता सम्बन्धी निवेदनलाई अग्राधिकार
अधिकार दिन पनि आदेश दिएको छ, जसको अर्थ यी निवेदनलाई सर्वोच्च अदालतले प्राथमिकताका साथ सुनवाई गर्नुपर्नेछ। यो मुद्दामा पूर्ण सुनवाई माघको 11 गतेका लागि तोकिएको छ। सर्वोच्चले लामिछानेको नागरिकता र राहदानी सम्बन्धी कागजात समेत 7 दिनभित्र अदालतमा झिकाउन पनि आदेश दिएको छ। सर्वोच्च अदालतको आदेशसँगै लामिछाने विरुद्धको मुद्दा सर्वोच्च अदालतमा विचाराधीन भए पनि तत्कालका लागि उहाँको सांसद तथा मन्त्री पद भने यथावत रहने भएको छ। अमेरिकी नागरिकता लिएका लामिछानेले पछि अमेरिकाको नागरिकता त्यागे पनि फेरि नेपाली नागरिकताको लिने प्रक्रिया पूरा नगरेको भन्दै सर्वोच्च अदालतमा रिट निवेदन परेको थियो। युवराज बसौला र अधिवक्ता युवराज भट्टराईले सर्वोच्चमा छुट्टा छुट्टै रिट दायर गरी लामिछानेको नेपाली नागरिकता रद्द भइसकेको अवस्थामा राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका सभापति पद, साधारण सदस्यता तथा निर्वाचनको प्रक्रिया बदल गर्न माग गर्नु भएको थियो। उपप्रधानमन्त्री एवं गृहमन्त्री रवि लामिछानेले आफ्नो सुरक्षार्थ खटिने अगुवा र पछुवा गाडी हटाउनु भएको छ। आफू मात्र उच्च सुरक्षा घेरामा हिन्डुल गरेर नागरिक अपेक्षा पूरा नहुने बताउँदै उहाँले सुरक्षाको टोली हटाउनु भएको हो। गृहमन्त्रीको सुरक्षामा प्रहरी निरीक्षकको नेतृत्वमा हुने टोलीलाई पनि घटाएर उहाँले प्रहरी नायब निरीक्षक सहीको नेतृत्वको सुरक्षाकर्मी राख्नु भएको छ। सामाजिक सञ्जाल फेसबुकमा स्ट्याटस लेख्दै उहाँले भन्नुभएको छ, उपप्रधानमन्त्री तथा गृहमन्त्रीको सवारीका क्रममा रहने अगुवा पछुवा सुरक्षाकर्मी सहितको गाडी हटाएर मैले आजै अगाडि एउटा मात्र गाडी सुरक्षामा राख्ने निर्णय गरेको छु। भइपरि आउँदाको परिस्थितिलाई अपमाद मानिदिनु होला उहाँको भनाइ छ। उहाँले आफू सधैँ ट्राफिक भत्तीमा लाइन बसेर नै यात्रा गर्ने बताउँदै भन्नुभएको छ, सडक लेन अनुशासन पूर्ण पालना गर्ने कुरामा म प्रतिबद्ध छु। कुनै अकाट्य परिस्थिति आइपर्दा बाहेक म आफ्नो कार्यकालभरि नै यी नियम पालन गर्छु उहाँको भनाइ छ। साइरन बजाएर नागरिकलाई उछिन्दै हिँड्ने प्रवृत्तिको आलोचक भएको बताउँदै उहाँले आकस्मिक अवस्था बाहेक आफूबाट त्यस्तो गतिविधि नहुने बताउनुभयो। व्यक्तिगत कामका लागि कतै जानु परे वा बिदाका दिन हिँड्नु परे निजी सवारी साधन प्रयोग गर्ने उहाँको भनाइ छ। उहाँले भन्नुभएको छ, यदि कुनै अवस्थामा सरकारी सवारी साधन प्रयोग गर्नु परेमा त्यसको हिसाब राज्यलाई बुझाउनेछु उहाँको भनाइरहेको छ। दर्शक महानुभाव, रवि लामिछानेलाई अदालतले अहिले तत्कालका लागि उहाँको सांसद र मन्त्री पद यथावत रहने भनेर भनेको छ। सँगसँगै रवि लामिछानेले अगुवा र पछुवाको गाडी हटाएको भनेर जानकारी गराउनु भएको छ। यसप्रति तपाईँको धारणा के छ? आफ्नो धारणा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले टिकापुर घटनामा दोषी ठहर भई दिल्ली बजार कारागारमा जेल भोगिरहेका रेशम चौधरीको मुद्दा विश्वासको मतपछि टुङ्ग्याउन पहल गर्ने बताउनु भएको छ। शुक्रबार थारू कल्याणकारिणी सभाका पदाधिकारीहरूसँगको भेटमा प्रधानमन्त्री प्रचण्डले विश्वासको मतपछि रेशमको मुद्दाबारे टुङ्गो लगाउन पहल गर्ने आश्वासन दिएको थाकसका महामन्त्री प्रेमीलाल चौधरीले जानकारी दिनुभएको छ। उहाँले भन्नुभएको छ, प्रधानमन्त्रीले विश्वासको मतपछि रेशमको मुद्दाको बारेमा टुङ्गो लाग्ने बारे प्रतिबद्धता जनाउनुभयो। टिकापुरको मुद्दा पहिलेदेखि राजनीतिक भएकाले यसलाई राजनीतिक तवरमै टुङ्गोमा पुर्याउने पहल आफूले गर्ने पनि उहाँले बताउनुभयो भनेर उहाँले भन्नुभएको छ। नेपाली कङ्ग्रेसका शीर्ष नेताहरूले नेकपा एमाले र माओवादीको समीकरण भत्काउने प्रयास नगर्ने स्पष्ट पारेका छन्। बरु पुष्पकमल दाहाल प्रचण्डलाई विश्वासको मत दिएर प्रतिपक्षमा बसे के हुन्छ भनेर छलफल थालेको जनाइएको छ। सभापति शेरबहादुर देउवाले शुक्रबार अपराह्न 2 सभापति पूर्णबहादुर खड्का र धनराज गुरुङ तथा महामन्त्री द्वय गगन कुमार थापा र विश्वप्रकाश शर्मासँग संयुक्त भेट गर्नुभएको थियो। आफ्नो निवास धुम्बाराहीमा भएको छलफलमा सभापति देउवाले 5 दलीय गठबन्धन कसरी भत्कियो भनेर ब्रिफिङ गर्नुभयो। स्रोतका अनुसार एमाले अध्यक्ष केपी शर्मा ओलीले धोका दिएको देउवाको निष्कर्ष थियो। महामन्त्री गगन र विश्वप्रकाशले भने सरकार गठनका लागि भएको वार्ता संवादमा आफूहरूलाई सहभागी नगराएकोमा असन्तुष्टि जनाउनुभयो। भेटपछि महामन्त्री शर्माले सञ्चारकर्मीहरूसँग भन्नुभयो, अन्तिम समयमा हाम्रो तर्फबाट पर्याप्त हस्तक्षेप हुन सकेन भनेर हामी पनि आत्मआलोचित हौँला, तर पनि दुर्घटना नभएर सेफ ल्यान्डिङ भयो। पाइलटको प्रशंसा हुन्छ, दुर्घटना भइहाल्यो भने को पाइलटलाई दोष लगाउन थालियो भने त्यो पनि राम्रो हुँदैन उहाँको भनाइ छ। कङ्ग्रेस शीर्ष नेताहरू बीच आज बस्ने संसदीय दलको बैठकमा एजेन्डा र अब कसरी अगाडि जाने भनेर छलफल भएको छ। त्यसक्रममा पदाधिकारीहरूले सभापति देउवालाई एमाले माओवादीको सत्ता गठबन्धन भत्काउन पहल गरेको हो भनेर सोधेका थिए। संस्थापन पक्षका केही नेताले एमाले माओवादी इतरको गठबन्धन बन्न सक्ने भन्दै दौडधुप गरेका छन्। पहिले प्रचण्डलाई विश्वासको मत पुग्न नदिने, त्यसपछि राप्रपालाई प्रधानमन्त्री दिएर भए पनि नयाँ गठबन्धन बनाउने उनीहरूको तर्क छ। कङ्ग्रेस सभापति देउवाले पनि जनता समाजवादी पार्टीका अध्यक्ष उपेन्द्र यादवसँग बिहिबार र एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालसँग शुक्रबार भेटवार्ता गर्नुभएको छ। तर देउवाले सत्ता समीकरण बनाउन प्रयास नभएको स्पष्ट पारेको नेताहरूले बताएका छन्। महामन्त्री शर्माले पनि कङ्ग्रेसले सत्ता समीकरण भत्काउन प्रयास नगरेको प्रश्न पार्नु भएको छ। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले प्रतिनिधि सभाको 26 गते बस्ने बैठकमा विश्वासको मत माग्दै हुनुहुन्छ।
नेपाली कांग्रेसका महामन्त्री विश्वप्रकाश शर्माले नेपाली कांग्रेस कसैलाई प्रधानमन्त्रीको अफर नगरेको बताउनु भएको छ। पार्टी सभापति शेरबहादुर देउवालाई भेटेपछि सञ्चारकर्मीहरूसँगको संक्षिप्त प्रतिक्रियामा महामन्त्री शर्माले भन्नुभएको छ, नेपाली कांग्रेस तत्काल नजाने गाउँको बाटो सोधिरहेको छैन र कसैलाई अघि लाग है भनेर पनि भनिरहेको छैन उहाँको भनाइ छ। उहाँले कांग्रेसले कसैलाई प्रधानमन्त्रीमा अफर गरेको चर्चा भ्रम मात्रै रहेको जिकिर गर्नुभयो। नेपाली कांग्रेस अहिले यस्तो कुरामा बिल्कुलै संलग्न छैन उहाँले भन्नुभयो। नेपाली कांग्रेस अहिले कसैलाई अगाडि लगाएर हामी भर्खरै बाहिरिएको अवस्थामा जिम्मेवार र भूमिकामा रहन छोडेर हामीबाट संस्थागत रूपमा कहीँ पनि यस्तो भइरहेको छैन उहाँले बताउनु भएको छ। कसैलाई प्रधानमन्त्री प्रस्ताव गरेको हल्ला कोही साथीले चिया पिउँदै गर्दा भन्नुभएको भए पार्टीलाई थाहा नहुने पनि उहाँले बताउनु भएको छ। यसैबीच नेपाली कांग्रेसका प्रमुख सचेतक रमेश लेखकले पनि राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपालाई आफ्नो पार्टीले प्रधानमन्त्रीका लागि प्रस्ताव नगरेको बताउनु भएको छ। नयाँ बानेश्वरमा रहेको संसद भवन परिसरमा सञ्चारकर्मीले राखेका जिज्ञासाको जवाफ दिने क्रममा प्रमुख सचेतक लेखकले प्रधानमन्त्रीमा राप्रपालाई आफ्नो पार्टीले प्रस्ताव नगरेको बताउनु भएको हो। उहाँले आफ्नो पार्टी एमाले माओवादी केन्द्र सहितको सत्ता समीकरणलाई भत्काएर नयाँ समीकरण बनाउने काममा नलागेको पनि पटक पटक दोहोर्याउनु भएको छ। नेपाली कांग्रेसका सभापति एवं नेपाली कांग्रेसका संसदीय दलका नेता शेरबहादुर देउवा र एकीकृत समाजवादी पार्टीका अध्यक्ष माधव नेपाल बीच भेटवार्ता भएको छ। शुक्रबार साँझ देउवा र नेपाल बीच भेट भएको हो। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले पुसको 26 गते विश्वासको मत लिँदै हुनुहुन्छ। प्रधानमन्त्रीले विश्वासको मत लिनु अघि नेपालले देउवासँग गरेको भेटलाई अर्थपूर्ण रूपमा हेरिएको छ। यसैबीच नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव नेपालले धेरै विश्लेषण गरेर मात्रै सरकारलाई विश्वासको मत दिने बारेमा निर्णय लिनुपर्ने अवस्था रहेको बताउनुभयो। सरकार कुन ढङ्गले अगाडि बढ्छ त्यसलाई हेरेर मात्र उसको विश्वासको मत दिने बारेमा निर्णय लिन सकिने उहाँको भनाइ छ। सर्वदलीय बैठकपछि नयाँ बानेश्वरमा रहेको संसद भवन परिसरमा सञ्चारकर्मीले राखेका जिज्ञासाको जवाफ दिने क्रममा अध्यक्ष नेपालले व्यक्तिगत रूपमा आफू प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डप्रति सकारात्मक रहेको धारणा पनि व्यक्त गर्नुभएको छ। विश्वासको मतको बारेमा हामीले जम्मै पक्षहरूको विषयमा विश्लेषण गर्नेछौँ। व्यक्तिगत रूपमा प्रचण्डजी प्रति मेरो पोजिटिभ नै धारणा छ। सरकार कुन ढङ्गले अगाडि बढ्छ त्यो हेरिकन हामी टुङ्गो गर्छौँ। सरकारलाई विश्वासको मत दिन हामीले धेरै विश्लेषण गर्नुपर्छ उहाँको भनाइ छ। अध्यक्ष नेपालले एमालेसँग एकता गर्ने विषयमा प्रस्ताव नआएको पनि प्रश्न पार्नु भएको छ। नेकपा एकीकृत समाजवादीको विद्यार्थी संगठन अखिल नेपाल राष्ट्रिय स्वतन्त्र विद्यार्थी युनियन अनेरा सुविउले नेकपा माओवादी केन्द्रका अध्यक्ष एवं प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डलाई भेटेर वाम एकताको विषय उठाएको छ। अनेरा सुविउका अध्यक्ष सुदेश पराजुलीका अनुसार शुक्रबार प्रधानमन्त्रीसँग भएको भेटमा मुख्यतः दुई विषयमा कुराकानी भयो। देशभरका सबै क्याम्पसमा सोभिउको चुनावको माग राख्यौँ। उहाँले सम्बन्धित पदाधिकारीलाई निर्देश गर्ने वचन दिनुभयो। अनेरा सुविउका अध्यक्ष पराजुलीले भन्नुभयो। साथसाथै वाम एकताको पहल गरिदिन समेत आफूहरूले प्रचण्डलाई आग्रह गरेको उहाँले बताउनुभयो। हामीले एकताको पहल लिइदिनु पर्यो भन्यौँ। उहाँले माधव नेपाल र आफू एक ठाउँमा हुँदा कम्युनिस्ट आन्दोलन सरल ढङ्गले सशक्त भएर अगाडि बढ्ने बताउनुभयो। अध्यक्ष पराजुलीले भन्नुभएको छ। माधव नेपाल निकट अखिलका अध्यक्ष पराजुली सहित महासचिव आरती लामा लगायतको टोलीले प्रधानमन्त्री निवास बालुवाटार पुगेर प्रधानमन्त्री प्रचण्डलाई भेटेका हुन्। जनता समाजवादी पार्टी जसपा नेपालका नेता प्रदीप यादवले प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डलाई आफ्नो पार्टीले विश्वासको मत दिँदैन कि भनेर कुनै शङ्का नगर्न आग्रह गर्नुभयो। संसद भवनमा बसेको सर्वदलीय बैठकपछि पत्रकारसित कुराकानी गर्दै उहाँले भन्नुभयो, हामीले प्रचण्डलाई समर्थन गर्छौँ भनेर राष्ट्रपतिकोमा गएर लिखित रूपमा हस्ताक्षर गरिसकेका छौँ, मत दिन्छौँ। उहाँले प्रधानमन्त्री पुष्पकमल दाहालको विश्वासको मत हासिल गर्नेमा ढुक्क रहेको पनि बताउनुभयो। प्रतिनिधि सभाको पहिलो बैठकमा प्रमुख राजनीतिक दलका शीर्ष नेताले सम्बोधन गर्नुहुने भएको छ। पहिलो बैठकको कार्यसूची लगायतका विषयमा सहमति जुटाउन ज्येष्ठ सदस्य पशुपति शमशेर जवराले संघीय संसद भवन नयाँ बानेश्वरमा आयोजना गर्नुभएको सर्वदलीय बैठकले प्रतिनिधि सभाको बैठक सञ्चालन सम्बन्धी नयाँ नियमावली नबन्दासम्म पुरानै नियमावलीबाट बैठक सञ्चालन गर्ने निर्णय गरेको छ। पहिलो बैठकमा प्रतिनिधि सभामा संलग्न दलका शीर्ष नेता वा सांसदले सम्बोधन गर्ने विषयमा सहमति जुटेको छ। प्रतिनिधि सभाको पहिलो बैठक पुसको 25 गते दिउँसो 1 बजे बस्ने कार्यसूची रहेको छ। त्यस्तै पुस 26 गते प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले विश्वासको मत लिने कार्यसूची रहेको जनाइएको छ। उपप्रधानमन्त्री एवं अर्थमन्त्री विष्णुप्रसाद पौडेलले सरकारले संसदमा विश्वासको मत प्राप्त गरेसँगै मन्त्री परिषदले पूर्णता पाउने बताउनुभयो। मन्त्री परिषदले गरेका निर्णय शुक्रबार सार्वजनिक गर्दै अर्थमन्त्री पौडेलले सरकारले संसदमा विश्वासको मत प्राप्त गरेसँगै मन्त्री परिषदले पूर्णता पाउने बताउनु भएको हो। उहाँले वर्तमान सरकार महत्त्वपूर्ण राष्ट्रिय अभिभारा पूरा गर्न केन्द्रित भइरहेको पनि बताउनुभयो। अर्थमन्त्री पौडेलले मन्त्री परिषदले पूर्णता पाएसँगै सरकार नागरिक र राष्ट्रका समस्या समाधान गर्ने गरी गतिशील रूपमा अगाडि बढ्ने पनि बताउनु भएको छ।
गण्डकी प्रदेश प्रमुख पृथ्वीमान गुरुङले नयाँ सरकार गठनका लागि दाबी पेश गर्न आह्वान गरेसँगै गण्डकी प्रदेशमा को मुख्यमन्त्री बन्ने भन्ने चर्चा बढिरहेको छ। प्रदेश प्रमुखले पुसको 25 गते दिउँसो 4 बजेभित्र दाबी पेश गर्न बिहिबार आह्वान गर्नुभएको हो। प्रदेश सभामा कुनै एउटा दलको बहुमत नभएपछि प्रदेश प्रमुखले संविधानको धारा 168 को उपधारा 2 बमोजिम प्रदेश सभामा प्रतिनिधित्व गर्ने 2 वा 2 भन्दा बढी दलहरूको समर्थनमा बहुमत प्राप्त गर्न सक्ने प्रदेश सभा सदस्यलाई मुख्यमन्त्री नियुक्ति गर्नका लागि दाबी पेश गर्न आह्वान गर्नुभएको छ। केन्द्रको गठबन्धनमा निर्णय नहुँदा गण्डकी प्रदेशमा को मुख्यमन्त्री हुने भन्ने निर्णय भइसकेको छैन। तर पनि नेकपा एमालेका खगराज अधिकारी मुख्यमन्त्री बन्ने चर्चा छ। गण्डकीमा नेकपा एमाले माओवादी केन्द्र र राप्रपा मिलेर सरकार बन्ने देखिएको छ। नेकपा एमालेबाट संसदीय दलको नेता खगराज अधिकारी हुनुहुन्छ। गण्डकीमा एमालेका 22, नेकपा माओवादी केन्द्रका 8 र राप्रपाका 2 जना सांसद छन्। 60 सदस्यीय प्रदेश सभामा बहुमतका लागि 31 सदस्य आवश्यक पर्छ। 3 दल मिल्दा गण्डकीमा 32 सदस्य पुग्छ। नेकपा एमाले संसदीय दलका नेता खगराज अधिकारीले समय अवधिभित्रै मुख्यमन्त्रीका लागि दाबी पेश गर्ने बताउनुभयो। एमाले र माओवादीले केन्द्रको निर्णय कोरिरहेका छन्, तर सरकार बनाउन एमाले र माओवादीको आफ्नै दाबी छ। माओवादी केन्द्रबाट संसदीय दलका नेता हरिबहादुर चुमान केन्द्रले निर्णय नलिँदासम्म सरकार गठनको प्रक्रिया सुरु नहुने बताउनुभयो। उहाँले अघिल्लो पटक माओवादीले एमाले र कांग्रेस दुवैलाई मुख्यमन्त्रीमा सहयोग गरेकाले यसपटक माओवादीलाई एमालेले सहयोग गर्ने बताउनुभयो। गण्डकी प्रदेशमा 27 सदस्य सहित नेपाली कांग्रेस पहिलो पार्टी हो। त्यसैगरी 22 सदस्य सहित एमाले दोस्रो, 8 सदस्य सहित माओवादी तेस्रो र राप्रपा 2 सदस्य सहित चौथो पार्टी हो। स्वतन्त्र रूपमा विजयी हुनुभएका राजीव गुरुङ, दीपक मनाङी नेकपा एकीकृत समाजवादीमा प्रवेश गरेसँगै नेकपा एसको 1 सिट भएको जनाइएको छ। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले दिएको निर्देशन अनुसार पेट्रोलियम पदार्थको मूल्य कहिले घट्छ भन्नेमा अन्यल भएको छ। प्रधानमन्त्री प्रचण्डले बिहिबार उद्योग वाणिज्य तथा आपूर्ति सचिव तोयम रायलाई प्रधानमन्त्री तथा मन्त्री परिषद कार्यालयमा बोलाएर इन्धनको मूल्य घटाई नागरिकलाई राहत दिन निर्देशन दिनुभएको थियो। मूल्य समायोजनको निर्णय नेपाल आयल निगमको सञ्चालक समितिको बैठकले गर्छ। सञ्चालक समितिका अध्यक्ष उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालयका सचिव रहने व्यवस्था रहेको छ। प्रधानमन्त्रीको निर्देशन पाएका उद्योग मन्त्रालयका सचिव तोयम रायको अर्थ मन्त्रालयमा भएको छ। उहाँको ठाउँ वाणिज्य मन्त्रालयमा प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयका सचिव मधु मरासेनी पुग्नु भएको छ। अर्थ मन्त्रालयमा सरुवा हुनुभएका रायको विदाई र उहाँको ठाउँमा पुग्नुभएका मरासेनीको स्वागत भएको छ। पुरानो सचिवको विदाई र नयाँ सचिवको स्वागतको कार्य भएकाले प्रधानमन्त्रीको निर्देशन अनुसार मूल्य घटाउने बारे छलफल नभएको उल्लेख छ। मूल्य समायोजनको निर्णय सञ्चालक समितिको बैठकले गर्ने गरेको भएकाले बैठक बस्ने सम्भावना नभएकाले यसको निर्णय हुन सकिरहेको छैन। उद्योग मन्त्रालयबाट सरुवा भएका रायले आफ्नो सरुवा भइसकेकाले यस विषयमा केही पनि भन्न नसक्ने बताउनु भएको छ। यो सरकारको नियमित काम हो। सरुवा भइसकेको मान्छेले केही भन्न मिल्दैन। अहिले मैले केही भन्ने स्थिति छैन उहाँले भन्नुभएको छ। नेपाल आयल निगमले भारतीय आयल कर्पोरेसनलाई ऋण र बक्यौता तिर्न बाँकी रहेको भन्दै भाउ घटाएको छैन। यो महिनाको 15 दिनमा नै निगमले 1 अर्ब 32 करोड 89 लाख रुपियाँ नाफा कमाएको छ। पुस 16 गतेदेखि 30 गतेसम्म थप 79 करोड 12 लाख रुपियाँ नाफा हुने अनुमान गरिएको छ। मन्त्री परिषद बैठकले पोखरा अन्तर्राष्ट्रिय विमानस्थलमा भन्सार कार्यालय स्थापना गर्ने र त्यसका लागि आवश्यक कर्मचारीको व्यवस्थापन गर्ने निर्णय गरेको छ। पुस 17 मा प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले विमानस्थलको उद्घाटन गर्नुभएको थियो। बिहिबार बसेको मन्त्री परिषद बैठकका निर्णय शुक्रबार सार्वजनिक गर्दै अर्थमन्त्री विष्णु पौडेलले पोखरा विमानस्थलमा भन्सार कार्यालय स्थापना गर्ने निर्णय भएको जानकारी दिनुभयो। उहाँले त्यसका लागि आवश्यक कर्मचारीको व्यवस्था गर्ने निर्णय भएको पनि बताउनु भएको छ। बैठकले कम्बोडियाको एक क्यासिनोमा आगलागीमा परि मृत्यु भएका झापाका निराकार पाण्डेको शव ल्याउन र शव ल्याउनका लागि आर्थिक प्रबन्ध गर्ने निर्णय गरेको पनि उहाँले बताउनुभयो। यसैगरी स्थानीय तह निर्वाचनको क्रममा बाजुरामा मृत्यु भएका 2 जनाको परिवारलाई आर्थिक सहयोग उपलब्ध गराउने निर्णय समेत मन्त्री परिषदको बैठकले गरेको जनाइएको छ। पाल्पाको खुर्सानीमा भएको बस दुर्घटनामा ज्यान गुमाउने 6 जनाको परिचय खुलेको छ। रैनादेवी छहरा गाउँपालिका वडा नम्बर 8 खुर्सानीमा भएको बस दुर्घटनामा आमा छोरी सहित एकै गाउँका 6 जना महिलाको ज्यान गएको हो। दुर्घटनामा 18 जना घाइते भएका छन्। ज्यान गुमाउनेमा खुर्सानीकी 36 वर्षीय निर्मला घिमिरी, उहाँकी छोरी 19 वर्षीय सरुमाया घिमिरी, 54 वर्षीय खिमकुमारी राणा, 40 वर्षीय गुनाकुमारी गाहा, 21 वर्षीय दानकुमारी खत्री र 19 वर्षीय बिमा पाण्डे रहेको जिल्ला प्रहरी कार्यालय पाल्पाले जनाएको छ। रूपन्देहीको साल झण्डीबाट पाल्पाको खुर्सानीका लागि छुटेको यात्रुवाहक बस मधुवन टारी फाँट नजिकै राधादी गैरामा दुर्घटना परेको हो। ग 1 ख 4977 नम्बरको बस दुर्घटना हुँदा घाइते भएका 18 मध्ये 6 जनाको एडमन सिटी हस्पिटल जितगढी बुटवल र 12 जनाको लुम्बिनी प्रादेशिक अस्पताल बुटवलमा उपचार भइरहेको प्रहरीले जनाएको छ।
यसैबीच प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले पाल्पामा बस दुर्घटनामा ज्यान गुमाएका प्रति श्रद्धाञ्जली व्यक्त गर्नुभएको छ। सामाजिक सञ्जाल मार्फत प्रधानमन्त्री प्रचण्डले दुर्घटनामा ज्यान गुमाएकाहरूप्रति श्रद्धाञ्जली दिँदै घाइतेहरूको शीघ्र स्वास्थ्य लाभको कामना गर्नुभयो। त्यस्तै उहाँले सार्वजनिक यातायात सुरक्षित र मर्यादित बनाउन सबैमा अपिल पनि गर्नुभएको छ। अनेरा सोभियूले सबै विश्वविद्यालयमा एकैसाथ सोभियूको निर्वाचनको मिति घोषणा माग राख्दै प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डलाई ज्ञापन पत्र बुझाएको छ। त्रिवीका सबै क्याम्पस, आङ्गिक तथा अन्य विश्वविद्यालयहरूमा सोभियूको मिति घोषणा हुनुपर्ने, निर्वाचन प्रणाली समावेशिताको सिद्धान्त अनुसार हुनुपर्ने, विद्यार्थीको परीक्षाको नतिजा आउनुपर्ने, शैक्षिक क्यालेन्डर व्यवस्थित हुनुपर्ने, शैक्षिक वातावरण निर्माण हुनुपर्ने लगायतका कुराहरू विज्ञप्तिमा समेटिएको अध्यक्ष सुदेश पराजुलीले बताउनुभयो। अहिले व्याप्त समस्या समाधान गर्दै त्रिवीले विद्यार्थीहरूले हक अधिकारको प्रत्याभूति गर्नका लागि पूर्ण समानुपातिक निर्वाचन प्रणाली अवलम्बन गर्न र सबैमा एकसाथ निर्वाचन मिति घोषणा गर्न निर्देशन दिन माग गरिएको अनेरा सोभियूले जनाएको छ। तराई मधेसका धेरैजसो जिल्लामा शीतलहर भइरहेको छ। शीतलहर अझै 1-2 दिन लम्बिने सम्भावना रहेको मौसमविदहरूले बताएका छन्। मौसमविद शान्ति कणेलका अनुसार नेपालगञ्ज भैरहवा सिमारामा अधिकतम तापक्रम औसत अधिकतम तापक्रम भन्दा 5 डिग्री सेल्सियस भन्दा धेरैले घटेको छ। यी क्षेत्रमा अधिकतम र न्यूनतम तापक्रम बीचको अन्तर 5 डिग्री सेल्सियस भन्दा कम छ। यस्तै अधिकतम र न्यूनतम तापक्रम बीचको अन्तर धेरै फरक छैन। अधिकतम र न्यूनतम तापक्रम झन्डै उस्तै रहेको जनाइएको छ। सिमरादेखि नेपालगञ्जका धेरैजसो क्षेत्रमा मध्यम किसिमको शीतलहर र नेपालगञ्जदेखि पश्चिम तराईका जिल्लामा मन्द शीतलहर चलेको मौसमविद कणेलले बताउनुभयो। यो अवस्था अझै 1-2 दिन रहने अनुमान गरिएको उहाँले बताउनु भएको छ। शीतलहर चलेका बेला बिहान, दिउँसो र रातिको तापक्रम उस्तै हुने भएकाले कठ्याङ्ग्रिँदो चिसो हुन्छ। अरू समयमा तापक्रममा उतार चढाव आउने गरे पनि शीतलहर चलेको बेला खासै उतार चढाव नआउने भएकाले धेरै जाडो हुने बताइएको छ। यस्तो बेला तातो खानेकुरा खाने, न्यानो र बाक्ला कपडा लगाउने, आगो तथा हिटर ताप्ने गरी शरीरलाई न्यानो राख्न सकिन्छ। सावधानी नअपनाए मानवीय क्षति हुने जोखिम धेरै हुन्छ। चिसोबाट जोगिने हिटर, कोइला तथा आगो ताप्दा सुरक्षित भने हुनुपर्दछ। आगो ताप्दा आगलागीको सम्भावना हुने तथा हावा नछिर्ने गरी झ्यालढोका बन्द गरेर हिटर र कोइला बाल्दा निसासिएर ज्यान जाने जोखिम हुने हुँदा सावधानी अपनाउन पनि विज्ञहरूले सुझाव दिएका छन्। विभिन्न मुलुकबाट शङ्कास्पद रकम भित्राएको आरोप लागेका पृथ्वीबहादुर शाहलाई प्रहरीले पक्राउ गरेको छ। केन्द्रीय अनुसन्धान ब्युरो CIBबाट खटिएको टोलीले शाहसहित 6 जनालाई पक्राउ गरेको AIG उत्तमराज सुवेदीले जानकारी दिनुभएको छ। पक्राउ पर्ने अन्यमा विजय विक्रम शाह, चक्रबहादुर खत्री, अनुप खड्का, रुक्माङ्गद काफ्ले र अछामका रङ्गबहादुर साउद रहेका छन्। AIG सुवेदीका अनुसार उनी विरुद्ध अनुसन्धानका लागि शुक्रबार दिउँसो जिल्ला अदालत काठमाडौँबाट म्याद थप भएको उल्लेख छ। कम्तीमा पनि आधा दर्जन कम्पनी खोलेका उनले एउटै विवरण र ब्यौरा राखेर आफ्नो कम्पनीमा अमेरिकाबाट रकम भित्र्याउने प्रयास गरेको देखिएको छ। परराष्ट्रविद मधु रमण आचार्यले आर्थिक कूटनीतिका लागि दक्ष राजदूतको नियुक्तिमा ध्यान दिन सरकारलाई सुझाव दिनुभएको छ। आर्थिक कूटनीतिमा देशपछि परिरहँदा पूर्व परराष्ट्र सचिव समेत रहनुभएका उहाँले देशको आर्थिक कूटनीतिलाई अगाडि बढाउन सरकारले दक्ष राजदूत नियुक्तिमा ध्यान दिनुपर्ने बताउनुभयो। राष्ट्रिय सभा अन्तर्गतको राष्ट्रिय सरोकार तथा समन्वय समितिको सिंहदरबारमा बसेको बैठकमा बोल्दै परराष्ट्रविद आचार्यले आर्थिक नीति र कूटनीति दुवै थाहा नभएकालाई सरकारले राजदूत बनाएर पठाएका कारण देशको आर्थिक कूटनीति फलदायी हुन नसकेको पनि स्पष्ट पार्नुभयो। उहाँले आर्थिक कूटनीति कार्यान्वयनका लागि नीतिगत रूपमा स्पष्ट धारणा तय गर्न सरकारको गम्भीर ध्यानाकर्षण पनि गराउनु भएको छ। दक्षिण अफ्रिका स्थित नेपाली दूतावासले नेपाल सरकारको प्रचलित कानुन बमोजिम श्रम स्वीकृति लिएर मात्र त्यहाँ जान अनुरोध गरेको छ। दक्षिण अफ्रिकाको सरकारी राजपत्र अनुसार विशेष ज्ञान, सिप आवश्यक पर्ने 140 किसिमको दक्ष जनशक्तिको पदमा स्वदेशी नागरिकबाट पदपूर्ति नहुने अवस्थामा मात्र विदेशी नागरिकलाई रोजगारमा लिने कानुनी व्यवस्था भएको भन्दै दूतावासले यस्तो अनुरोध गरेको हो। दक्षिण अफ्रिकामा आकर्षक तलब सुविधा सहितको पदमा काम लगाइदिने एवं त्यहाँबाट युरोप, अमेरिका जान सहज हुने भ्रममा पारी नेपाली नागरिकहरूबाट लाखौं रुपैयाँ लिने गरिएको दूतावासले ध्यानाकर्षण भएको जनाएको छ। वैदेशिक रोजगारमा लगाइदिने वा यस्तै अन्य प्रलोभनमा पारी ठूलो रकम लिई कुनै व्यक्तिलाई विदेशमा ल्याई अलपत्र पार्ने कार्यमा संलग्न हुने कार्य कानुन बमोजिम दण्डनीय भएकाले यसखाले गैर कानुनी कार्यहरू नगराउन र त्यसतर्फ सचेत रहन पनि दूतावासले अनुरोध गरेको छ। त्रिभुवन विश्वविद्यालय परीक्षा नियन्त्रण कार्यालयले 4 वर्षे BBS कार्यक्रमको 4थो वर्षको बिजनेस रिसर्च मेथड्स विषयको परीक्षा 1 वर्षपछि आज फेरि लिने भएको छ। यो विषयको परीक्षा 2078 साल पुसको 27 गते पनिकाले लिएको थियो।
क्याम्पसले सिम्बल नम्बर 7020200001 देखि 7020200252 सम्मका शनिबार बिहान 8 बजेदेखि परीक्षा हुने भएकाले परीक्षामा सहभागी हुन भनेर मोबाइलमा म्यासेज पठाएको विद्यार्थीहरूले बताएका छन्। म्यासेज आएपछि क्याम्पसमा फोन गरेर बुझ्दा उत्तर पुस्तिका हराएकाले पुनः परीक्षा लिन लागेको भन्ने जवाफ पाएको एक विद्यार्थीले बताएका छन्। नतिजा आउन ढिला भएर तनाव भइरहेका बेला फेरि दिनुपर्ने भन्दा कस्तो होला, उनीहरूको लापरवाहीको सजाय हामीले भोग्नुपर्ने कस्तो अन्याय हो, उहाँको भनाइ छ। परीक्षा नियन्त्रण कार्यालयले झापाको दमक बहुमुखी क्याम्पसको विद्यार्थीको मात्र लिने जनाएको छ। सहपरीक्षा नियन्त्रक डाक्टर घनश्याम ठाकुरले झापाको एक क्याम्पसको मात्रै समस्या भएर लिन लागेको बताउनु भयो। उहाँले भन्नुभएको छ त्यहाँको क्याम्पसको समस्या भएर लिन लागेको हो, किन र कस्तो समस्या भएको हो भन्ने चाहिँ उहाँले खुलाउन चाहनु भएन। दर्शक महानुभाव, देशकै ठुलो त्रिभुवन विश्वविद्यालयले परीक्षा लिएको 1 वर्षपछि उत्तर पुस्तिका हराएको भन्दै फेरि परीक्षा लिने यो कार्य तपाईँलाई कस्तो लाग्छ? तपाईँ के भन्नुहुन्छ? आफ्नो कुरा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। बङ्गलादेशले नेपालबाट जलविद्युत आयात गर्न भारतसँग निर्णायक भूमिका निर्वाह गरिदिन आग्रह गरेको छ। बङ्गलादेशका ऊर्जा तथा खनिज राज्यमन्त्री नसरुल हमिदले नेपाल र भुटानबाट जलविद्युतको आयात गर्न चाहेको भन्दै देखिने गरी सहयोग गर्न भारत सरकारसँग प्रस्ताव गरेको उल्लेख छ। बुधबार नयाँ दिल्लीमा भारत र बङ्गलादेश बीच विद्युत सहयोग सम्बन्धी द्विपक्षीय बैठकमा सहभागी भएका हमिदले भिजुअल सहयोगका लागि आग्रह गरेको उल्लेख छ। बङ्गलादेशी प्रतिनिधिमण्डलको नेतृत्व हमिदले भारतीय पक्षको नेतृत्व ऊर्जा तथा नवीकरणीय ऊर्जा मन्त्री राजकुमार सिंहलाई नेपालबाट बङ्गलादेशमा बिजुली ल्याउने वातावरण बनाइदिन आग्रह गरेको जनाइएको छ। सरकारले यात्रुबाट जफत भएका 151वटा मोबाइल सेट लिलामीका लागि राखेको छ। त्रिभुवन विमानस्थल भन्सार कार्यालयले यात्रु भन्सारको छुट सुविधा मिचेर र कानुनले तोकेभन्दा बढी सङ्ख्यामा ल्याएको मोबाइल जफत गर्ने गरेको छ। ती मोबाइल नियमित रूपमा लिलामी गर्ने गरेको कार्यालयको मुद्दा तथा लिलामी शाखाले पुस 18 मा 151 थान मोबाइल आइफोन सहित लिलामीमा राखेको हो। न्यूनतम मूल्य 93,54,000 रुपियाँ तोकेर लिलामीको सूचना प्रकाशित भएको जनाइएको छ। 35 थान प्ले स्टेसनमा सामग्री पनि लिलामीमा राखिएको जनाइएको छ। गत मक्सिर 13 मा पनि कार्यालयले करिब 26 लाख रुपियाँ मूल्यको 27 थान मोबाइल लिलामीको सूचना प्रकाशित गरेको थियो। भन्सार तिर्नुपर्ने तय भएका मोबाइललाई यात्रुले शुल्क तिरेपछि 45 दिनभित्र जाँच पास गरेर लैजान पाउँछन्। तर केही यात्रुहरू यस्तो शुल्क तिर्न तयार नभएपछि उनीहरूको फोन लिलामीमा राख्ने गरिएको छ। यस्ता फोन लिलामीबाट कार्यालयले राजस्व पनि पाउँछ। सिलबन्दीको माध्यमद्वारा लिलामी बिक्री गर्नुपर्ने भएकाले इच्छुक संस्थाबाट 15 दिनभित्र गोप्य सिलबन्दी दर भाउ आह्वान गरिएको जनाइएको छ। विदेशबाट फर्कने नेपाली यात्रुले एउटा मात्रै मोबाइल साथमा ल्याउन पाउने व्यवस्था छ, तर धेरै यात्रुले उपहार स्वरूप ल्याएका फोन समातिने गरेका छन्। दर्शक महानुभाव, यसप्रति तपाईँको धारणा के छ? आफ्नो धारणा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। बाँकीको नेपालगञ्ज उपमहानगरपालिकामा दादुराको महामारी फैलिएपछि बालबालिकामा खोप लगाउन थालिएको छ। नेपालगञ्जमा 5 वर्ष माथिका बालबालिकामा प्रकोप देखिएकाले 6 महिनादेखि 15 वर्ष उमेरका बालबालिकामा खोप लगाउन थालिएको जनाइएको छ। नेपालगञ्ज उपमहानगरपालिकाका स्वास्थ्य महाशाखा प्रमुख रामबहादुर चन्दले बताउनु भएको छ। वडा नम्बर 5, 7 र 8 मा खोप लगाउन सुरु गरिएको उहाँको भनाइ छ। दादुरा देखिएका नेपालगञ्जका 5, 7, 8, 9, 10, 11, 14, 15, 22 का 11,000 बालबालिकालाई खोप लगाउने लक्ष्य रहेको उहाँले बताउनुभयो। दादुराले नेपालगञ्जमा एक बालकको मृत्यु भइसकेको छ। बुटवलमा सामूहिक कुटपिटबाट एक पुरुषको हत्या गरिएको छ। बुटवल उपमहानगरपालिका 13 नागरिक टोलका 55 वर्षीय हेमप्रसाद नेपालको घरमै बसिरहेका बेला एक समूहले कुटपिट गर्दा ज्यान गएको छ। शुक्रबार साँझ 6 बजे स्थानीय प्रदीप पाण्डेको नेतृत्वमा आएको अमृत पराजुली, अनिल पराजुली, खेम पाण्डे, गायत्री पराजुली लगायतले कुटपिट गर्दा नेपालको मृत्यु भएको इलाका प्रहरी कार्यालय बुटवलका प्रमुख डीएसपी दानबहादुर थापाले बताउनु भएको छ। डीएसपी थापाका अनुसार कुटपिटको प्रतिकार गर्दा हेमप्रसादका 2 छोराहरू दिपेश र दिवस घाइते भए छन्। कुटपिटपछि नेपाललाई नजिकैको एडमन्ड सिटी अस्पताल पुर्याइएकोमा अस्पतालले मृत घोषणा गरेको जनाइएको छ। विश्वका हिम नदीहरू वैज्ञानिकहरूले सोचेभन्दा चाँडो लोप हुने अवस्थामा पुगेका छन्। जलवायु परिवर्तनका कारण 2/3 हिम नदी यो शताब्दीको अन्त्यसम्ममा अस्तित्वबाटै विलिन हुने एउटा नयाँ अध्ययनले देखाएको छ। यदि विश्वले भविष्यको तापक्रमलाई 1 डिग्रीको सेरोफेरोमा सीमित गर्न सकेमा हिम नदीलाई जोगाउन सकिनेछ, तर अन्तर्राष्ट्रिय लक्ष्यहरू पूरा गर्न प्राविधिक रूपमा सम्भव नभए पनि त्यो असम्भव हुने वैज्ञानिकहरूले बताएका छन्। तापक्रम वृद्धिका कारकलाई नियन्त्रण गर्न औद्योगिक राष्ट्र प्रतिबद्ध नभई अन्तर्राष्ट्रिय लक्ष्य हासिल गर्न असम्भव प्राय छ। सन्
2100 सम्ममा विश्वका आधाभन्दा कम हिम नदी हराउने त्यही अध्ययनका लेखकहरूले जनाएका छन्। अध्ययन अनुसार प्राय साना तर प्रख्यात हिम नदी लोप हुँदै गएका छन्। सबैभन्दा विषम परिस्थितिमा विश्वका 83% हिम नदी सन् 2100 सम्ममा हराउने सम्भावना रहेको बिहिबार सार्वजनिक भएको साइन्स जर्नलमा उल्लेख छ। ग्रिनल्यान्ड र अन्टार्कटिका बाहेक भूमिमा आधारित विश्वका 2,15,000 हिम नदीमाथि विगतको भन्दा गहन ढङ्गले गरिएको अध्ययनले ती नदी लोपको सङ्घारमा पुगेको देखिएको छ। हिम नदी पग्लिएसँगै समुद्रको सतहमा पनि वृद्धि हुनेछ। दक्षिण अफ्रिकामा रहेको नेपाली दूतावासले ट्राभल एडभाइजरी जारी गरेको छ। दक्षिण अफ्रिकामा हुँदै युरोप तथा अमेरिका पठाउने भन्दै ठगी गर्ने प्रवृत्ति बढेको भन्दै दूतावासले ट्राभल एडभाइजरी जारी गरेको हो। पछिल्लो समयमा दक्षिण अफ्रिकामा वैदेशिक रोजगारीमा आकर्षक तलब सुविधासहितको पदमा काम लगाइदिने भन्दै प्रलोभनमा पार्ने क्रम बढ्दो छ, तर दूतावासले कसैको प्रलोभनमा नपर्न आग्रह गरेको छ। अमेरिकी पूर्व विदेश मन्त्री हिलारी क्लिन्टनले कोलम्बिया विश्वविद्यालयमा पढाउने भएकी छिन्। क्लिन्टनले कोलम्बिया विश्वविद्यालयको स्कुल अफ इन्टरनेसनल एन्ड पब्लिक अफेयर्समा विश्व मामिला प्राध्यापकका रूपमा काम सुरु गर्न लागेको न्युयोर्क पोस्टले जनाएको छ। उनले आउँदो फेब्रुअरी 1 देखि आफ्नो नयाँ जिम्मेवारी वहन गर्नेछन्। क्लिन्टन सन् 2009 देखि 2013 सम्म बाराक ओबामाको कार्यकालमा विदेश मन्त्री थिइन्। क्लिन्टनले विश्वविद्यालयमा जिम्मेवारी पाउँदा आफू सम्मानित महसुस भएको प्रतिक्रिया दिएकी छिन्। उनले विश्वविद्यालयको अमेरिकी र विश्वका राजनीतिक नेतृत्वका नयाँ पुस्तालाई शिक्षित गर्दै विश्वका सबैभन्दा ठूला चुनौतीहरूलाई सम्बोधन गर्न मद्दत गर्ने प्रतिबद्धता र प्रयासहरूमा योगदान गर्न आफू तयार रहेको बताएका छिन्। सन् 2022मा कोलम्बिया विश्वविद्यालयले क्लिन्टनलाई कानुन विषयमा मानवार्थ विद्याबारे डिग्री प्रदान गरेको थियो। युक्रेनमाथि आक्रमण सुरु गरेको 10 महिनाभन्दा लामो समयपछि रुसले पहिलोपटक 36 घण्टे युद्धविरामको घोषणा गरेको छ। अर्थोडक्स इसाईहरूको क्रिसमस पर्वको अवसर पारेर रुसी राष्ट्रपति भ्लादिमिर पुटिनले 36 घण्टाका लागि युद्धविरामको घोषणा गरेका छन्। यो युद्धविराम शुक्रबार रातिदेखि लागू भएको जनाइएको छ। जनवरी 7 तारिकमा अर्थोडक्स क्रिसमस मनाइँदैछ। युक्रेनले अस्थायी युद्धविरामलाई अस्वीकार गरेको छ। युक्रेनी राष्ट्रपतिका सल्लाहकार माइखेलो पाडोल्याकले कब्जा गरेको युक्रेनी भूमि छोडेर रुसी सेना फिर्ता नभएसम्म कुनै पनि अस्थायी युद्धविराम नहुने बताएको बीबीसीले जनाएको छ। नेपाल टी20 लिग क्रिकेट प्रतियोगिता अन्तर्गत शुक्रबार भएको दोस्रो खेलमा विराटनगर सुपर किङ्सले फार वेस्ट युनाइटेडलाई हराएको छ। अन्तिम ओभरमा जितका लागि 6 रन चाहिएकोमा फार वेस्टले 2 रन मात्र जोड्न सक्दा विराटनगरसँग 3 रनले पराजित भएको हो। त्रिवी क्रिकेट मैदानमा विराटनगरले दिएको 148 रनको लक्ष्य पछ्याएको फार वेस्टले 20 ओभरमा नै 9 विकेट गुमाएर 144 रन मात्र बनाउन सकेको थियो। फार वेस्टका लागि कप्तान हसमतुल्लाह शाहिदीले 58 र उमेर अलीले 12 बलमा 23 रन बनाए पनि अन्य खेलाडीले राम्रो अङ्कमा रन बनाउन सकेनन्। विराटनगरका राज ननानले 3 र सूर्य तामाङले 2 विकेट लिए। यसअघि टस जितेर ब्याटिङ गरेको विराटनगरले 20 ओभरमा 6 विकेट गुमाएर 147 रन बनाएको थियो। विराटनगरका लागि हुसैन तलतले 50 र विवेक यादवले 20 बलमा नट आउट 35 रन बनाए। फार वेस्टका उमर अलीले 2 विकेट लिए। यो हारसँगै फार वेस्ट लिगबाट बाहिरिने पहिलो टोली बनेको छ। विराटनगरले भने यो खेल जितेसँगै प्लेअफको सम्भावना बलियो बनाएको छ। अब प्लेअफमा स्थान बनाउन पोखरा एभेन्जर्स, काठमाडौँ नाइट्स र विराटनगर बीच प्रतिस्पर्धा हुनेछ। समूह चरणको खेलको अन्तिम दिन आज काठमाडौँ र विराटनगर तथा पोखरा र फार वेस्ट बीच प्रतिस्पर्धा हुनेछ। शीर्ष स्थानको लुम्बिनी अल स्टार्स र दोस्रो स्थानको जनकपुर रोयल्स क्वालिफायरमा पुगिसकेका छन्। नेपाल टी20 लिगमा शुक्रबार भएको पहिलो खेलमा जनकपुर रोयल्स क्वालिफायरमा पुगेको छ। त्रिवी क्रिकेट मैदानमा भएको लुम्बिनी खेलमा लुम्बिनी अल स्टार्सलाई 23 रनले हराउँदै जनकपुरले क्वालिफायरमा प्रवेश पाएको जनाइएको छ। सहारा क्लबले वर्ष नै गर्दै आएको मोफसलकै प्रतिष्ठित आरआर पोखरा गोल्ड कपको 22औं संस्करण आज सकिँदैछ। उपाधिका लागि आज ए डिभिजन क्लब सङ्कटा र अमेरिकी टिम भुटनिज युथ स्पोर्ट्स क्लब VYSCले मैदानमा सङ्घर्ष गर्नेछन्। बुधबार भएको पहिलो सेमिफाइनल खेलमा सङ्कटाले साबिक विजेता समेत रहेको विभागीय टोली एपिएफलाई 4-1 को फराकिलो अन्तरले स्तब्ध पार्दै फाइनल यात्रा तय गरेको हो। बिहिबार भएको दोस्रो सेमिफाइनलमा अमेरिकी टिम भुटनिज युथले आरआरको नवप्रवेशी चर्च बोइजलाई 1-0 ले हराएको हो। आरआरको 22औं संस्करणसम्म आइपुग्दा सङ्कटा 6 पटक मात्र सहभागी भएको छ, जसमा 1 पटक उपाधि उचालेको छ। सङ्कटाले 2077 को संस्करणमा विदेशी टोली
अफ्रिकन रुट्सलाई पराजित गर्दै उपाधि जितेको हो। पहिलोपटक फाइनल पुगेको अमेरिकी टिम भुटनिज युथको प्रतियोगितामा दोस्रो सहभागिता हो। अघिल्लो संस्करणमा यो टिम क्वार्टर फाइनलबाटै बाहिरिएको थियो। आजको फाइनलमा 1 वर्षको अन्तरमा दोस्रो पटक फाइनल पुगेको सङ्कटा पुनः उपाधि चुम्ने दाउमा हुनेछ भने भुटनिज युथ क्लब पनि प्रतियोगितामा जित हासिल गरेर उपाधि जित्ने पहिलो विदेशी टिम बन्ने लक्ष्यमा रहेको जनाइएको छ। यो प्रतियोगिताको उपाधि विजेताले 12 लाख र उपविजेताले 6 लाख रुपियाँ पुरस्कार पाउने आयोजकले जनाएको छ। स्पोर्ट्सको मुख्य विधा पबजी मोबाइल विश्व च्याम्पियनसिपको फाइनल चरणका खेलहरू शुक्रबारबाट सुरु भएका छन्। विभिन्न चरण पार गरी फाइनल छनौट भएका 16 टिमको प्रतिस्पर्धाबाट आइतबार नयाँ विश्व विजेताको टुङ्गो लाग्नेछ। 10 नोभेम्बर 2022 देखि मलेसियाको कोलालम्पुरमा सुरु भएको यो प्रतियोगितामा समूह चरण, सर्भाइभल चरण र लास्ट चान्स मार्फत फाइनल चरणका लागि टिम छनौट गरिएको हो। इन्डोनेसियाको जाकर्तामा हुने फाइनल चरणका खेलहरू नेपाली समयअनुसार शुक्रबार साँझ 6:30 बजेबाट सुरु भइरहेका छन्। 40 लाख अमेरिकी डलर कोर पुरस्कार राशि रहेको पबजी मोबाइल विश्व च्याम्पियनसिपमा नेपालका 3 सहित 51 टिमको सहभागिता थियो। उनीहरू आफ्नो महादेशीय छनौट पार गरेर विश्व च्याम्पियनसिप खेल्न आएका हुन्। 10 देखि 27 नोभेम्बरसम्म सञ्चालित समूह चरणमा 48 टिमलाई समावेश गरिएको थियो। उनीहरूलाई 3 समूहमा विभाजन गर्दा हरेक समूहमा 16 टिम थिए। समूहमा शीर्ष 3 टिम सिधै फाइनलमा पुग्दा 4औं देखि 11औं स्थानका टिमले सर्भाइभल चरण खेल्नु पर्ने भयो। बाँकी 5 टिम समूहबाट बाहिरिएका थिए। 3 समूहबाट 8-8 गरी 24 टिम बीच 30 नोभेम्बरदेखि 2 डिसेम्बरसम्म सर्भाइभल चरणमा प्रतिस्पर्धा भयो। तीमध्ये शीर्ष 16 टिम लास्ट चान्सका लागि छनौट हुँदा पुछारका 8 टिम बाहिरिए। लास्ट चान्सको प्रतिस्पर्धा 3 र 4 डिसेम्बरमा आयोजना भएको थियो। यो चरणमा 16 टिम समावेश रहेका थिए। उनीहरू मध्येबाट शीर्ष 5 टिमलाई फाइनल चरणमा प्रवेश गराइएको। सबै चरणका खेल मलेसियामा आयोजित भएका थिए। 3 समूहका शीर्ष 3 गरी 9 टिम, लास्ट चान्सबाट आएका 5 र सीधा फाइनलमा आमन्त्रित 2 गरी 16 टिम बीच फाइनलमा प्रतिस्पर्धा हुन लागेको जनाइएको छ। चीनको व्लुप्स स्पोर्ट्स र इन्डोनेसियाको अल्टर इगो लिम्याक्सलाई सीधा फाइनलमा आमन्त्रण गरिएको हो। यी 2 टिम नै उपाधिको मुख्य दावेदार समेत रहेको जनाइएको छ। यसैबीच नेपाली टिमले विश्व च्याम्पियनसिप खेलको यो तेस्रो पल्ट हो। यसअघि 2 पटक DRS टिम समूह चरणमा पुगे पनि त्यसबाट माथि उक्लन सकेको थिएन। तर यसपल्ट DRS सहित T2K र स्काइलाइट्सले समूह चरण पार गरेका छन्। T2K ले समूहमा शीर्ष 3 भित्र रहेर सिधै फाइनलमा स्थान बनाएको हो। स्काइलाइट्स सर्भाइभल चरणबाट अगाडि बढ्न सकेन। T2K र DRS भने फाइनल चरण खेल्दैछन्। एल्लो समूहमा परेको T2K समूहमा तेस्रो हुँदै सिधै फाइनल स्पर्धाका लागि छनौट भएको हो। यो पबजीमा नेपालको सबैभन्दा ठूलो सफलता समेत हो। समूह चरणमा तेस्रो भएपछि उसले 80,000 अमेरिकी डलर पुरस्कार पायो भने सहभागिता खर्चका रूपमा 10,000 अमेरिकी डलर समेत पाएको थियो। समाचार पार्टी न्युज बुलेटिनमा पालो भएको छ समाचार पार्टी हेल्थ टिप्स। आजको समाचार पार्टी हेल्थ टिप्समा हामीले मुटु बचाउने 7 तरिकाको विषयमा जानकारी दिनेछौँ। हामीलाई अन्तिमसम्म हेर्नुहोला। सबै नेपालीहरू माझ पुर्याउनका लागि यो भिडियोलाई सक्दो शेयर गर्नुहोला। मुटु बचाउने 7 तरिका। कम्तीमा 7 घण्टा सुतौँ। हरेक रात कम्तीमा 7 घण्टा सुतौँ। कडा परिश्रम छ भने 8 घण्टा सुत्न सकिन्छ। निन्द्रा बिग्रिएमा शरीर चल्ने प्रक्रियामा गडबड हुन्छ र मधुमेहले सताउने सम्भावना बढ्छ। निन्द्रा नपुग्दा धमनीमा क्याल्सियम जम्मा हुने खतरा हुन्छ, जसले धमनी खुम्चिन सक्छ। आफ्नो रक्तचाप जानी राखौँ। रक्तचापको जानकारी अत्यन्त महत्त्वपूर्ण छ। उच्च रक्तचापले धमनीलाई कमजोर बनाउँदै लैजान्छ। 120/80 देखि 130/85 को रक्तचापलाई उच्च मानिँदैन। रक्तचापलाई नियन्त्रणमा राख्नु भनेको आफ्नो शरीरलाई स्वस्थ र तन्दुरुस्त राख्नु हो। यसका लागि व्यायाम, मोटोपना घटाउने, तनावमुक्त हुने उपायहरू अवलम्बन गर्नु राम्रो हो। धुम्रपान नगरौँ र सेकेन्ड ह्यान्ड धुवाँबाट बचौँ। धुम्रपानले मुटुलाई असर गर्छ, त्यसकारण धुम्रपान गर्नु हुँदैन। यसका साथै अरूले खाएको धुवाँले पनि तपाईँलाई उत्तिकै असर गरिरहेको हुन्छ। चुरोट खाएको वरिपरि 1 घण्टासम्म बस्नाले दिनको 2 देखि 4 वटा चुरोट खाए समान हानि पुर्याउँछ। धुम्रपान यसै पनि मुटु रोगको एउटा कारण हो। दैनिक 30 मिनट हिँडौँ। व्यायामले मानिसको आयु बढाउन मद्दत गर्छ। साथै व्यायामले मुटुको धड्कन हरेक दिन राम्रोसँग चलाउन पनि मद्दत पुर्याउँछ। बुढोपना शरीरमा नदेखिनु र त्यसको प्रत्यक्ष फाइदा भइहाल्यो। त्यसैले दिनको कम्तीमा 30 मिनट हिँडेर भए पनि स्वास्थ्यमा ध्यान दिनु जरुरी हुन्छ। हप्ताको 1 दिन माछा खाउँ। माछामा पाइने ओमेगा 3 तेलले मुटु र धमनीको चाललाई चुस्त राख्छ। यसमा पाइने प्रोटिनले मान्छेको मुटुलाई सबैभन्दा धेरै फाइदा गर्ने अनुसन्धानले देखाएको छ। सन्तुष्ट हुन सिकौँ। आर्थिक कारणले मानसिक तनाव कहिल्यै लिनु हुँदैन। तनावले मान्छेको निन्द्रा मात्र होइन, मुटुको काम गर्ने क्षमतामा पनि ह्रास ल्याउँछ। त्यसकारण सन्तुष्ट हुन सिक्ने, आनन्द लिने बानी बसाल्नुपर्छ।
र अर्को हो दाँत माज्ने। गिजामा लाग्ने रोगहरूले कहिलेकाहीँ हृदयघातसम्म गराउन सक्छ, तसर्थ दन्त स्वास्थ्यको ख्याल गरेर पनि मुटु बचाउन सकिन्छ। दर्शक महानुभाव, आज हामीले मुटु बचाउने 7 तरिकाको विषयमा जानकारी दियौँ। तपाईँलाई कस्तो लाग्यो आफ्नो धारणा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। सबै नेपालीहरू माझ पुर्याउनका लागि यो भिडियोलाई सक्दो सेयर गर्नुहोला। हवस् त दर्शक महानुभाव, आजका महत्त्वपूर्ण समाचार, ब्रेकिङ न्युज अपडेट लगायत तपाईँलाई काम लाग्ने हेर्नै पर्ने महत्त्वपूर्ण खबरहरू यति नै। हामीले प्रस्तुत गरेका यी समाचारहरूप्रति तपाईँको धारणा के छ? आफ्नो धारणा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। हाम्रो मेहनतका लागि यो भिडियोमा एउटा सानो लाइक अवश्य गर्नुहोला। दर्शक महानुभाव, पल पलको न्युज अपडेटका लागि हाम्रो च्यानललाई तपाईँले अहिलेसम्म सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब गर्नुहोस् अनि नजिकै आउने बेल आइकनलाई क्लिक गर्नुहोला। पल पलको न्युज अपडेटका साथ फेरि हाम्रो भेट हुनेछ। तपाईँ समाचार पार्टी हेर्दै गर्नुहोस्। नमस्कार।